साथी हो आजको यात्रा चाहिँ मेरो टक्क लाएर यहाँबाट सुरु हुन्छ साथीहरू है। यो चाहिँ कालीगण्डकी कोरिडोर यतातिर ढोडिन जाने बाटो होइन। त्यसपछि आज चाहिँ ठ्याक्क यताबाट अब सर्ट गइन्छ। हेर्दै गर्नु है, दामी छ ठाउँ चाहिँ। अब हामी चाहिँ टक्क लाएर आज चाहिँ साथी अगाडि अगाडि गइसक्यो फिसिङ स्पोट हेर्नलाई। टक्क लाएर जाँदैछौँ। दामी ठाउँ छ, टक्क ठुलो सिँचाइहरू छ होइन। अब यहाँबाट चाहिँ जोगिएर हिँड्नुपर्छ। यहाँबाट जङ्गल जङ्गल गइन्छ होइन। हेलो साथी, ए बिस्तारै नै गडा जस्तो बाघले फेरि तँलाई लतार्देला। जाँदैछौँ हामी चाहिँ टक्क होइन। अब सर र जाने ठाउँ चाहिँ दामी छ, धरा धरा पनि छ। यसो मिलाएर कुद्नु होला है। ठाउँ चाहिँ यहाँ त धरा लागेको छ है अहिले है। नभए यहाँ भाङ्गै थियो नि, सिपले फेरि पार भएको ल ठाउँ चाहिँ सोलिन्छ कि यता चाहिँ हामीले पहिला चाहिँ यहाँनिर चाहिँ हामीले बाघ बस्ने गुफा भन्थ्यो होइन। बाघले पनि बसेर सराइ गरेको जस्तो दामी त्यो ठाउँ चाहिँ छोडेर आइयो होइन। यो चाहिँ सिँचाइ गर्ने नहर हो, सानो कुलो। यो कुलो चाहिँ अब सुरुदेखि अन्तिमसम्म नै छ यो कुलो चाहिँ। ठाउँ चाहिँ दामी छ, तर अब कहाँबाट तल लाग्ने भनेर हामी पनि लगभग यो ठाउँमा कति भयो है, 8 वर्ष 5-6 वर्ष त भयो है नआएको हामी। लकडाउनमा त अनि म आएँ त नि, लकडाउनै 19 भएको। लकडाउन भएकै 5 वर्ष होला, 5 वर्ष भयो होला। अनि 6 वर्ष भयो नि त। दामी ठाउँ छ साथीहरू है। ठाउँ चाहिँ लास्टै दामी हो, तर खै धेरै समयपछि आएर हो क्या अब यसरी टाढा लागेको। ठाउँ चाहिँ दामी, एकदम घनघोर जङ्गलभित्र पसिसकेका छौँ पुरा। यहाँ ढोन्डरहरू होइन, बाघ चितुवा दाजुभाइहरू बस्ने ठाउँ यो होइन। अब मेरो साथी मोटे साथी धच्चक गरेर हिँड्दैछ होइन। हात्ती जस्तो लम्किरहेको छ। ल यहाँ त पहिरो गएर उडाइदिन्छ उसले। ओ यहाँ त हराएको रहेछ है, यहाँ चाहिँ पहिरोले उडाइदिएछ ल। लु यहाँ चाहिँ बाढी ग्रस्त क्षेत्र भएछ दामी हो। माथि चाहिँ बाटो यो, यहाँ चाहिँ कालीगण्डकी कोरिडोर जान्छ। यहाँबाट चाहिँ यतैको पहिरोले होला। नेपालको आधाउधी भाग चाहिँ पहिरोले उडाइदिनु भयो साथीहरू। अब त्यस्तै हो। अब जाँदैछौँ हामी पनि होइन। खै खोलामा गएर नौला भन्नु भनेको, यहाँ पसिनाले नै मैला जस्तो भयो। अब जाँदैछौँ। फाइनली है हामी चाहिँ टक्क दामी ठाउँमा आइपुग्यौँ चाहिँ। अब यहाँ चाहिँ टक्क लाएर फिसिङ स्पट सर हामी खोज्दैछौँ होइन। अब जहाँसम्म लाग्छ मलाई त्यहाँ चाहिँ त्यो दहमा चाहिँ ठिक हुन्छ जस्तो लागिरहेको छ। त्यहाँसम्म पुगाउनै गाई पहिला। ठाउँ चाहिँ सोलिँदै हो क्या, दामी छ ठाउँ। ट्याक्क बस्नु छ अब। झन्डै लडेको। कमेन्ट गर्दै गर है साथी हो, कस्तो छ लोकेसन होइन। ठ्याक्क जिन्दगी देखाएको छैन होला क्या मैले यस्तो चिजहरू। टक्क आज देखाउँदै गइरहेको छु है। गाउँला हो दामी छ, दामी। यता हेरे यतै दामी, उता हेरे उतै दामी। म अब यसरी लडेँ भनेर जस्तो चाहिँ लड्नु नपरोस् होइन। यहाँ चाहिँ खोलामै छिर्नुपर्छ सही तरिकाले। अब एकछिन चाहिँ साथी त लाग्यो क्या हो। के छ यो चाहिँ एकदम गलत काम हो। हाल्दै उता राख्दै दामी। यसले समाजसेवा काम गर्यो होइन। मान्छे मोटो भयो नि बुद्धि पातलो रहेछ। बुद्धि नि मोटो भयो। दामी ठाउँ छ। ओहो यहाँ खेल्नु मन लागिरहेको छ क्या मलाई चाहिँ। ओहो म पनि छिरेको आएको छ लागि ठुलो ठाउँ छ। यहाँ चाहिँ ठ्याक्क नुहाउनलाई पनि राम्रो ठाउँ रहेछ। छोटो मिठो चिक्क परेको ठाउँ। ल गइरहेछ क्या हौ यहाँ होइन। मैले त प्यान्ट लाग्छ नि त। एकछिनै साथीहरू लड्यो भने त लडिहाल्यो है साथीहरू। ट्याक्क लाएर लोकेसनमा आएर र मैले चाहिँ यहाँ थापेको छु। साथी चाहिँ जाँदैछ। अब हेरौँ के कस्तो हुन्छ होइन। रमाइलो एउटा टाइम पासको लागि आएको। तर ठाउँ चाहिँ दामी हो क्या। कस्तो लागेको छ तपाईँहरूलाई ठाउँहरू यसो भन्दै गर्नु है। माछा परिहाल्यो भने पनि तपाईँलाई अहिले देखाउँला। अब परेन भने त अब छ्या भने
घर जाने हो तर ठाउँ चाहिँ राम्रो छ आजको चाहिँ अब माछा साछा परेन होइन यही लोकेसनमा बसेको आज माछा परेन बल्छी सल्छी पनि यसो ढुङ्गा सुङ्गामा अड्केर 2-3वटा चुड्यो होइन त्यही भएको कारणले गर्दाखेरि अब आजको लागि चाहिँ हामी फेरि साथी र म हामी चाहिँ फेरि अब घर फर्किन लागेको अब चाहिँ जानु पऱ्यो लोकेसन चाहिँ एकदम राम्रो हो तर आज लकले अलिक फेभर दिएन माछाले खाना त खायो सानो रहेछ क्या हो झुन्डिनु चाहिँ सकेन ठिकै छ एउटा एक्सपिरियन्स एउटा रमाइलो भयो आजको यसो टाइम पास पनि भयो माछा त सानो त हिँडिरहेछन् अब साँझ पनि लाग्न लाग्यो होइन अब अहिले त चितवन नलपुरतिर बाघहरूको बिगी छ त्यही भएको कारणले गर्दाखेरि पनि टक्क अब होइन केटा बेलैमा निस्किनु पर्छ भनेर अब हामी चाहिँ निस्किने तयारी गर्दैछौँ अलि यात्रा चाहिँ त्यस्तै छ तर जोस् ठाउँ चाहिँ मलाई पनि राम्रो लाग्यो होइन यता पनि मजाको जङ्गल यता पनि जङ्गल यता माथि मुहान रहेछ होइन तर ठाउँ चाहिँ बसेको ठाउँ चाहिँ यही हो अब जाँदैछौँ जानु पनि पर्यो साँझ परेपछि त चराहरू सबै आफ्नो गुडमा जानु पर्यो हामी पनि चराइ हो होइन मोटे साथी मेरो यो कतारे लाउरे आज बेलामा यसो घुमौँ भनेर हिँडिएको ठाउँ त जति हेऱ्यो त्यति राम्रो ठाउँ चाहिँ सोलिड हो अरू यतैको लोकल केटाहरूले त मारे हो हाम्रो अगाडि पनि 18-20वटा पहिले मारेर ल्याएर छन् मासु मारेर हिँडे टोलीहरू त ठाउँमा छ तपाईँहरूलाई पनि हेर्नुपर्ने बाटो पनि हेर्नुपर्ने झर्ना पनि छ ढुङ्गाहरू है यहाँ चाहिँ दामी ढुङ्गाको एकदम डिजाइन बनाएर हिँडेछन् कुच्चाइले हो नढलेको है कति सफा पानी के जङ्गलमा बस्नु हुँदैन धेरै अरू दिन चाहिँ अलि टाइम मिलाएर आउनुपर्छ लोकेसन ठिक छ होइन अब आजलाई त्यस्तै भयो आज त लोकेसन खोज्दा खोज्दै नै ढिलो भयो क्या अब जाँदैछौँ यहाँ चाहिँ एउटा सामुदायिक वनको यो पिकनिक स्पट पनि रहेछ ट्याक्क स्कुटर चाहिँ यहीँ लिएर आउनु मिल्ने ठाउँ चाहिँ दामी सब 500 रुपियाँ रहेछ एकदम टाइम पाराएको ल स्कुटर यही हो होइन साथीहरू अब चाहिँ जाने सिट पनि च्याथे साप छ्या ल साथीहरू बाई है फेरि अर्को भ्लग बनाएर म फेरि कतै गयो भने तपाईँहरूसम्म चाहिँ फेरि आउँछु मेरो च्यानलहरू हेरेर सब्सक्राइब गरिदिनु होला है ल थ्याङ्क यू बाई